साथीहरु सबभन्दा पहिला तपाई यो भिडियो हेरेर आइहाल्नुस् कि बड भेलो फ्री फायर आ बड भेलो पबजी आर साउन आइलै भैर सान ओन्ली शिवजी। साथीहरु भिडियोहरु आनुमा अलि लेट भइहाल्छ, त्यसैले म तपाईहरुसित माफी मागिरहेको छु। किनभने हेर्नु अहिले धेरै नै बारिश भइरहेछ, हेर्नु अहिले पनि वर्षा भइरहेछ, यो ब्याकग्राउन्ड पुरै भिजेको छ अनि म एउटा रुखमुनि यो भिडियो सुट गरिरहेको छु। त्यसैले अहिलेसम्म तपाई भिडियोलाई लाइक गर्नु भए छैन भने भिडियोलाई लाइक गरिदिनु अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला। ल साथीहरु हामीहरु लागौ भिडियोतिर। साथीहरु सबभन्दा पहिला तपाई यस्तो एक्टिङ गरेर भिडियो सुट गरिलिनु होला। अनि त्यसपछि प्रोसेसमा जानु होला। साथीहरु यस्तो प्रकारको भिडियो बनाउनको लागि हामीहरुलाई एउटै एपको आवश्यकता पर्छ जसको नाम छ काइनमास्टर। अनि त्यो तपाईहरु मेरो डिस्क्रिप्सनबाट डाउनलोड गरिलिनु होला अथवा तपाईको मोबाइलमा डाउनलोडेड छ भने ठिकै छ। ल साथीहरु अब यसलाई ओपन गरौ। ओपन भएपछि तपाईहरु निर केही यस्तो इन्टरफेस खुल्छ। त्यसपछि तपाईहरु सिम्पली यो प्लस वाला आइकनमा ट्याप गर्नुस् अनि त्यसपछि टिकटक साइज 9.16 रेशियो सिलेक्ट गरिहाल्नुस्। त्यसपछि तपाईहरुले जुन एक्टिङ गरेर भिडियो सुट गर्नुभएछ त्यो अब सिलेक्ट गरिहाल्नुस्। मेरो भिडियो फाइलमा रहेछ अनि मैले त्यो भिडियो सिलेक्ट गरे अनि यता टिक खान्दिनुहोस् अनि त्यसपछि अब प्रोसेसमा जानुस्। साथीहरु भिडियो सिलेक्ट गरेपछि अब तपाई लेयरमा जानुस् अनि लेयरमा गएपछि मिडियामा जानुस् अनि मिडियामा गएपछि तपाईले एउटा फोटो सिलेक्ट गरिहाल्नु होला। म त्यसको लिंक डिस्क्रिप्सनमा दिइहालेको छु, तपाईहरु त्यताबाट भगवान शिवजीको फोटो डाउनलोड गरिलिनु होला। अनि म त्यो अब चुज गरिरहेको छु यताबाट अनि यता टिक हान्दिनुस्। अनि अब हामीहरुको भिडियो आधा जति रेडी छ। अब हेर्नुस् तपाईहरुलाई सिम्पली यो जतादेखि तपाई हात उठाउनु भइरहेछ त्यता लगेर यो शिवजीको फोटोलाई राख्दिनु छ। हेर्नुस् यसरी राख्नु होला अनि यसलाई ठुलो गर्नु होला पहिला अनि अझै ठुलो गर्दिनु यस्तो यसरी मिलाएर अनि त्यसपछि यो फोटोमा फेरि ट्याप गर्नु होला अनि यता जानु होला क्रोमा कीको तल ब्लेन्डिङ यता ब्लेन्डिङको अप्सन हेर्न सक्नुहुनेछ, त्योमा ट्याप गर्नुस् अनि त्योमा ट्याप गरेर यता तल आउनु यो डार्केन वाला अप्सन सिलेक्ट गर्नु त्योमा ट्याप गर्नु अनि माथि टिक खान्दिनु अनि तपाईको भिडियो रेडी छ। हेर्नुस् अनि म अब यसलाई अलिकति अझै माथि गरिदिरहेको छु। यसरी तपाईहरु तल माथि गरेर एकदमै म्याच गरेर मिलाइहाल्नु होला पिक्चरलाई। अनि यसमा अब एउटा अझै इफेक्ट लगाइदिनु, त्यो बादल गर्जिरहेको इफेक्ट अब लगाउन गइरहेको छु म अनि त्यसको लिंक म डिस्क्रिप्सनमा पनि दिइहालेको छु, तपाईहरु त्यताबाट डाउनलोड गरिलिनु होला। त्यसको लागि तपाईहरु सिम्पली यो लेयरमा जानुस्, यता टिक खान्दिए म अनि यता हेर्नुस् लेयरको अप्सन हेर्नु भइरहेछ, त्यो लेयरमा जानुस् अनि त्यसपछि मिडियामा जानुस् अनि त्यो डाउनलोड गरिलिनु होला। मेरोमा अलरेडी डाउनलोडेड छ अनि म त्यो ग्रीन स्क्रिन लाइटिङ वाला ग्रीन स्क्रिन म अलरेडी डाउनलोड गरेछु छु, त्यसैले म अब सिलेक्ट गरे त्यो तपाईहरु गरिलिनु होला। यता डाउनलोडमा गए अनि यो रहेछ हाम्रो अनि त्यसपछि यसलाई म कट गरिदिरहेछु। हेर्नुस् यो ग्रीन स्क्रिन छ नि त्यतादेखि मात्र राख्नु होला अनि ग्रीन स्क्रिनमा ट्याप गरेर यता हेर्न सक्नुहुनेछ, यो कैंचीको अप्सन रहेछ त्योमा जानुस् अनि ट्रिम टु लेफ्ट मतलब लेफ्ट साइडको फाल्तु पार्ट रहेको छ त्यसैले म कट गरिदिए ट्रिम टु लेफ्ट अफ प्ले हेड अनि यसलाई लगेर त्यता राख्दिनु भिडियोमा। हेर्नुस् यसरी तपाईहरु राख्दिनु होला अनि पहिला तपाईहरु यसलाई के गर्नु होला, योमा ग्रीन स्क्रिनमा ट्याप गरेर यसलाई पहिला सोच गरिलिनु होला। हेर्नु खरा गरेर अनि यसलाई यसरी हेर्नुस् अनि त्यसपछि यसको क्रोमा की गरिदिनु, यो तल आउनुस् अनि क्रोमा कीमा जानुस् अनि क्रोमा कीलाई इनेबल गरिदिनुस्। इनेबल भएपछि हेर्नुस् अनि यता हेर्नु यो लाइटिङ इफेक्टमा अहिले पनि त्यो ग्रीन स्क्रिन आइरहेछ, त्यसलाई राम्ररी मिलाइहाल्नु होला। त्यसका लागि यो ग्रीन स्क्रिनमा ट्याप गर्नुस् अनि फेरि क्रोमा कीमा जानुस् अनि यता हेर्नुस् यो यसरी कम बेस गरेर राम्ररी मिलाउनु होला। अब हेरिरहेछु
यस, हेर्नुभयो कति फ्यान्टास्टिक लागिरहेछ। अनि यसरी तपाईँहरूले पहिला क्रोमा की गरेर राम्ररी यसको इफेक्टलाई मिलाउनु होला अनि त्यसपछि यसरी बसाइदिनु होला। हेर्नुहोस् यसरी। अनि फेरि यसलाई डुप्लिकेट हेर्नुहोस्, फेरि यसमा ट्याप गर्नुहोस् अनि 3 डटमा गएर अनि डुप्लिकेटवाला अप्सन हेर्न सक्नुहुनेछ। त्यो डुप्लिकेटमा ट्याप गर्नुहोस् अनि यो तलवाला यो 2वटा बनिहालेछ, त्यसैले यसलाई अलि ठुलो गरेर यता हालिदिनुहोस् यसरी। हेर्नुहोस् हेर्नुहोस् अब म एकचोटि भिडियोलाई चलाएर हेराइदिरहेछु तपाईँलाई। भिडियो एकदमै फ्यान्टास्टिक बनिहालेछ। हेर्नुहोस् अनि यसरी तपाईँहरूले मजाले तपाईँहरू बनाउन सक्नुहुनेछ यस्तो भिडियो। अनि हाम्रो भिडियो अब रेडी छ। अब तपाईँहरू के गर्नु, यो फाल्तु पार्टहरू छ नि यसलाई कट गरिहाल्नु। हेर्नु जस्तै ग्रिन स्क्रिनमा फाल्तु पार्ट रहेछ, योमा ट्याप गर्नुहोस् अनि यो कैँचीको अप्सन हेर्न सक्नुहुनेछ, त्योमा जानुहोस् अनि स्प्लिट ट्रिम टु राइट मतलब दायाँ साइडको बडी छ त्यो ट्रिम टु राइट प्ले हेड गरिदिए त यो कटिहाल्छ। अनि फेरि यसमा त्यस्तै ट्याप गर्नुहोस् तलवालामा अनि त्यो कैँचीमा जानुहोस्, कैँचीमा गएर अनि यता हेर्न सक्नुहुनेछ त्यो कैँचीको अप्सन। अब यसको पनि ट्रिम टु राइट प्ले हेड गरिदिनु अनि यो कटिहाल्छ। हेर्नुहोस् अनि जतादेखि भिडियो छ तपाईँको त्यो पनि कट गरिहाल्नु। हेर्नुहोस् यो यसमा ट्याप गर्नुहोस् माथिको भिडियोमा पनि अनि कैँचीमा जानुहोस् अनि ट्रिम टु राइट प्ले हेड गरिदिनुहोस्। अनि जति सानो भिडियो रहन्छ त्यति राम्रो रहन्छ, फाल्तु पार्ट नराख्नु होला। म सबैलाई कट गरिदिएँ अनि यसरी मिलाइहाल्नु होला तपाईँहरू पनि। अनि यति गरिसकेपछि तपाईँहरूले यसमा यदि तपाईँ म्युजिक एड गर्न चाहनुहुन्छ भने म्युजिक पनि एड गर्न सक्नुहुनेछ यताबाट। अनि शायरी यदि बनाएर एड गर्न चाहनुहुन्छ भने यता रेकर्डको अप्सन दिएको छ, तपाईँहरूले यताबाट आफ्नो साउन्ड शायरीवाला साउन्ड रेकर्डिङ गर्न सक्नुहुनेछ। ल म तपाईँहरूलाई एउटा साउन्ड रेकर्डिङ गरेर हेराइदिरहेको छु। हेर्नु यता स्टार्टको अप्सन छ नि त्योमा तपाईँले ट्याप गर्नुहुन्छ भने त्यो स्टार्ट भइहाल्छ तपाईँको मतलब साउन्ड रेकर्डिङ हुन थाल्छ। अनि म तपाईँहरूलाई हेर्नु साउन्ड रेकर्ड गरेर हेराइदिरहेको छु। ट्याप गर्नुहोस् कि बड भेलु फ्री फायर, बड भेलु पबजी, आप साउन्ड ले भैर सान ओन्ली शिवजी। अब हेर्नुहोस् म तपाईँलाई यो भिडियो चलाएर हेराइदिरहेको छु। हेर्नु कि बड भेलु फ्री फायर, बड भेलु पबजी, आप साउन्ड ले भैर सान ओन्ली शिवजी। अनि यसरी तपाईँहरूले बनाउन सक्नुहुनेछ। ब्याकग्राउन्डमा एउटा साउन्ड राखिदिनु होला अनि तपाईँको भिडियो एकदमै धाँसु बन्नेछ। त्यसपछि तपाईँहरू यता कर्नरमा हेर्नुहोस् सेभको अप्सन रहेछ, त्यो सेभमा जानुहोस् यो सेभ अनि भिडियोलाई तपाईँ हाई क्वालिटीमा सेभ गर्नुहोला अनि त्यसपछि टिकटकमा अपलोड गर्नुहोला। अहिले यो ट्रेन्डमा छ। यदि तपाईँले यस्तो भिडियोहरू टिकटकमा अपलोड गर्नुभयो भने तपाईँले निकै लाइक र फलोवर्स बढाउन सक्नुहुनेछ। ल साथीहरू यो भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट गरेर भन्नुहोला। हामी भेट्नेछौँ अर्को भिडियोमा। अहिलेको लागि यति नै। च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद। जय नेपाल।